The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी अर्थतन्त्रको पछिल्लो अवस्थाबारे अर्थविद एवं अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905 टेलिफोन नम्बर पुनः एकपटक 5141905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। हिन्दूहरूको महान पर्व दशैं र तिहारलाई बिदाई गरिएको छ। तराईवासीले मनाउने अर्को महत्त्वपूर्ण पर्व छठ आज सुरु भएको छ। धर्म संस्कृतिसँग जोडिएका यी महत्त्वपूर्ण पर्वहरूमा उपभोगमा बढी खर्च हुने गरेको छ। यसको आर्थिक पाटोसँगै मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे कार्यक्रम आज हामी केन्द्रित हुनेछौँ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको 4 महिना भइसकेको छ, तर अर्थतन्त्रमा अपेक्षित सुधारहरू देखिएका छैनन्। पुँजीगत खर्च अहिले पनि 8% हारारीमा मात्रै छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार व्यापार घाटा 2 महिनामा 2,18,00,000,000,000 रुपियाँ नागिसकेको छ। बजारमा अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि पनि केही बढेको छ। अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक भइरहँदाखेरि यसले पार्ने प्रभाव कस्तो हुन्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद एवं अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद तपाईँलाई। दसैँ र तिहार सकियो, छठ आज सुरु भएको छ। चाडबाडका बेलामा चाहिँ बजार अलि बढी चलायमान हुन्छ, अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्छ? अलिकति बढी मात्रै होइन, यसले अर्थतन्त्रलाई त धेरै नै चलायमान पार्छ। सायद वर्षभरिमा अर्थतन्त्र यति वेगले सञ्चालन हुने चाहिँ मलाई लाग्छ यही दसैँ तिहार र छठकै बिचमा हो। त्यसैले अलिकति मात्रै होइन, धेरै नै। मलाई के लाग्छ भने अब यो गणना गरेको त छैन मैले त्यो सांख्यिकीय हिसाबले, तर मलाई लाग्छ यो नगद र घरमा कतिपय मान्छेहरूले चाडपर्व आउँछ भनेर खास गरी गाउँमा कति चिजहरू तयार गरेर राखि छोडेको हुन्छ। त्यो सबै गऱ्यो भने वर्षको कुल उपभोग खर्चको झन्नै 40% चाहिँ यो बिचमा जान्छ जस्तो लाग्छ, यो 1-1.5 महिनाको बिचमा। हजुर, यसले खास गरी अब अलि उपभोगमा बढी खर्च हुन्छ चाडपर्वमा। हामीले गर्ने लत्ता कपडादेखि लिएर खाद्यान्नदेखि लिएर यस्ता कुराहरू चाहिँ प्रत्यक्ष रूपमा अर्थतन्त्रमा यसले प्रभाव पारिरहेको हुन्छ। यो चाहिँ पुनरुत्पादन हुने अवस्था पनि हुँदैन, पुरै उपभोगमा खर्च भएपछि यो यसले केही प्रभाव पार्छ? यसले चाहिँ हामीले देखिरहेछौँ, अघि नै तपाईँले भन्नुभयो 2 महिनामा हाम्रो व्यापार घाटा होइन यो 2,00,000,000,000 नागिसक्यो होइन। एउटा सबभन्दा यसले देखाएको अर्थतन्त्रमा पार्ने प्रभाव भनेको चाहिँ यही नै हो। र अर्कोतिर अब एउटा अर्को प्रभाव के भने सरकारका मान्छेहरूले खास गरी अर्थ मन्त्रालयले के भनिरहेछ भने हाम्रो राजस्व चाहिँ 34% बढेको छ, सरकारसँग यति नगद चाहिँ सञ्चय छ अहिले राष्ट्र ब्याङ्कको खातामा भनेर भनिरहेको छ। त्यो विषयमा हामी जाउँला आचार्यज्यू। मैले यति मात्र तपाईँसँग जान्न खोजेको सुरुमा यो चाडपर्वका बेलामा हुने यो अब यो पुनरुत्पादन अथवा रिप्रोडक्टिभ हुने किसिमको चाहिँ हुन्छ कि हुँदैन यो बजारमा हुने चहलपहल अथवा यो बजारको चाडबाडकै बेलामा हुने चलायमान अर्थतन्त्र? एकदमै सानो अंश जस्तै खास गरी नेपालमा हुने त्यो कृषिको जुन उत्पादन हो भनौँ न यो हलुवा बेदहरू, यसपालि त काठमाडौँमा सुन्तला पनि आएन मनोकामनाको, जम्मै इन्डियन सुन्तला आयो अघि। अब तपाईँको क्यालिफोर्नियादेखि हामी कहाँ ओखर आउँछ, ब्राजिलदेखि अर्जेन्टिनादेखि फलफुलहरू मसलाहरू आउँदो रहेछ। त्यसैले पुनरुत्पादनको अंश अनुपात चाहिँ एकदमै न्यून छ, र यो चाहिँ हामी अर्थशास्त्रको भाषामा यसलाई चुहावट भन्छौँ। यो सबै तपाईँको पहिले चाहिँ यो हाम्रो विदेशी मुद्रा सञ्चितमा देखिन्छ, त्यसपछि आयातमा देखिन्छ, र अब त उपभोगको स्वरूप पनि कस्तो पनि पहिले आजभन्दा 30-40 वर्ष अगाडि अब यो चामलको थरी थरीका चामल होइन थरी थरीका खसीहरू भन्नुहुन्थ्यो, अब त तपाईँको गाडी मोटरसाइकल टेलिभिजन वासिङ मेसिनहरू अलि ड्युरेबल कन्ज्युमर गुड्स भन्छ नि हामी अलि टिकाउ उपभोग्य वस्तुहरू, त्यसको अनुपात चाहिँ वात्तै बढ्न थालेको छ, र यो चाहिँ एउटा चिन्ताजनक हो। यसले पुनरुत्पादन चाहिँ
गर्ने त कुरा कहाँ हो कहाँ, तपाईँले जति गाडी इम्पोर्ट गर्नुहुन्छ आयात गर्नुहुन्छ त्यति नै भोलिको लागि पनि तपाईँले इन्धनको माग बढाउनुहुन्छ र जुन त्यो स्पेयर पार्ट्सहरू गाडीहरूलाई चाहिने सामग्री त्यसको आयातलाई बढाउनुहुन्छ, यसले एकदम संरचनागत अर्थतन्त्रलाई चाहिँ आयाततिर धकेलिरहेको हुन्छ। यसले जस्तो अब तपाईँले पनि भन्नुभयो भर्खर त्यति धेरै महँगा अब चाहिँ मेसिनेरी सामानहरू महँगा गाडीहरू नेपाल भित्रिरहेको छ, अब नल्याउने कुरा पनि भने यो खुला बजार अर्थनीतिको विरोधमा पनि होला, तर बदलामा हामीले जस्तो चाहिँ अलैँची पश्मिना लत्ता कपडा जुस जस्ता सामान्य वस्तुहरू उत्पादन गरेका छौँ, त्यही पनि व्यापार निर्यातको अवस्था हेर्ने हो भने साह्रै सानो मात्रामा छ। 14 अर्ब रुपियाँको यो बिचमा हामीले निर्यात गरिरहेछौँ भने आयात भने 2 खर्ब 35 अर्ब रुपियाँ हाराहारीमा छ। यति ठुलो डरलाग्दो अवस्था छ र पनि जिम्मेवार निकायले यो विषयलाई किन चाहिँ सोच्न सकेनन् अथवा त्यो किसिमको नीतिहरू किन बन्न सकिरहेको छैन यो आयात निर्यातको चाहिँ समानता मिलाउने विषयमा? होइन, नगरेको चाहिँ होइन। तपाईँको सन् 2009 भनेपछि यो 66-65 जस्तो लाग्छ यो वाणिज्य मन्त्रालयले सरकारको वाणिज्य नीति भनेर लिएर आएको थियो। त्यो वाणिज्य नीतिमा चाहिँ 22 तपाईँको कृषि वस्तु 7 त्यसपछि सेवाको अनि औद्योगिक उत्पादन गरेर 22 वस्तु यो चाहिँ अङ्ग्रेजीमा निचे प्रोडक्ट भन्छ नि त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएको चिज हो। अब सरकारले सबै कुरा चाहिँ जति प्राथमिकता दिनुपर्ने कार्यक्रम बनाउनु पर्ने यिनीहरूकै प्रवर्धनमा दिने भनेर ल्यायो। त्यसपछि 10-11 हो कि अझ पछि गएर त्यो 22 वस्तुलाई खुम्च्याएर अहिले 12 वस्तु तथा सेवामा सीमित गरेका छ। तर के छ भने अब त्यसमा त वाणिज्य मन्त्रालयले त्यो नीति ल्याएर मात्रै भएन, कृषि मन्त्रालयले त्यही अनुसार काम गर्न सक्नु पर्यो, उद्योग मन्त्रालयले त्यही अनुसार काम गर्न सक्नु पर्यो, पर्यटन मन्त्रालयले त्यही अनुसार काम गर्न सक्नु पर्यो, विज्ञान तथा प्रविधि मन्त्रालयले जुन अहिले यो आइसिटी प्रोडक्टहरू छ तपाईँको यो विद्युतीय भनौँ न यो सञ्जालहरू त्यही अनुसार गर्नु पर्यो। यहाँ त के छ भने सबै एक्लै एक्लै हिँडिरहेछ, त्यो एकै ठाउँमा गएर केन्द्रीकृत भइरहेको चाहिँ छैन। त्यस्तो अब तपाईँले पनि भन्नुभयो मेसिनेरी तथा पार्ट पूर्जाका यति महँगा सामानहरू नेपालमा चाहिँ अहिले आएका चाहिँ अन्य चाहिँ सामानहरू भयो गाडीहरू यति धेरै महँगा महँगा भित्रिन थाले, बदलामा चाहिँ हामीले तयारी पोसाक जुट जस्ता सामानहरू निर्यात गरिरहेछौँ, कसरी व्यापार घाटा चाहिँ बराबरी होला भनेर सोच्ने? र जुटमा पनि हामीले जे निर्यात गरिरहेछौँ त्यसमा हामीले जुन मूल्य अभिवृद्धि गरिरहेछौँ एकदम न्यून छ। पहिले म केटाकेटी म विराटनगरमा हुर्केको मान्छे हो, जुट चाहिँ हाम्रो नेपालमै उत्पादन हुन्थ्यो है, त्यो जुट काटेर त्यसबाट त्यो रेसा निकाल्ने चाहिँ किसानहरू आफैले गर्थ्यो। अब अहिले त जुट जुन त्यसको कच्चा पदार्थ हो त्यो कि भारत कि ढाकाबाट आइरहेछ भन्दा हामीले गर्ने मूल्य अभिवृद्धि एकदमै कम छ। कृषि प्रधान देशमा खाद्यान्न जस्ता अब मकै कोदो जस्ता सामानहरू पनि विदेशबाट आउन थालिसक्यो अब हाम्रोमा हो। ल हेर्नुहोस् है, तपाईँले मकै कोदोको प्रसङ्ग ल्याउनु भयो, अहिले तपाईँले हेर्नुभयो भने हिजो अस्ति पनि यो चितवनको कुखुराको कुरा आइरहेको थियो, कुखुरामा हामी आत्मनिर्भर भयौँ, अन्डा हामी आत्मनिर्भर भयौँ भन्छौँ, तर त्यो त्यसलाई खुवाउने दाना चाहिँ एकदम पराकाष्ठको पर निर्भरता छ। हेर्नुहोस् भटमास मकै पिना समेत हामी दक्षिण अमेरिकी देश अस्ट्रेलियाबाट लिएर आइरहेछौँ। त्यसैले यो मानवले खाने मात्रै होइन कि पशु दाना चराको दाना समेत हामीले चाहिँ उत्पादन गर्न सकिरहेको छैनौँ। त्यसैले तपाईँले 2 अर्ब जुन चान्चुङको निर्यात भन्नुभयो त्यसमा पनि के छ भने अब भारतबाट त्यो फलामका 14 अर्ब रुपियाँ भने मैले हजुर 14 अर्ब रुपियाँको निर्यात भएको छ 2 महिना हजुर। त्यसमा पनि तपाईँको भारतबाट क्लिङ्कर लिएर आउँछौँ, यहाँ सिमेन्ट पेल्छौँ, अनि त्यहाँबाट फलामको डन्डाहरू लिएर आउँछौँ डन्डीहरू, अनि त्यसलाई प्रशोधन गरेर हामी यहाँबाट बेचिरहन्छौँ। आचार्यजी, जस्तो सार्क आबद्ध राष्ट्रहरू श्रीलङ्का भारतमै पनि केही विलासिताका सामानहरूलाई चाहिँ आयातमा प्रतिबन्ध लगाइएको रहेछ, धेरै देशहरूमा चाहिँ यो व्यवस्था रहेछ, त हाम्रोमा किन कार्यान्वयन हुन नसक्यो? होइन, अहिले भर्खरै भारतले र श्रीलङ्काले जब यो डलरको भारतसँगको विनिमय दर कमजोर हुँदै गयो त्यति बेला श्रीलङ्का र भारतले श्रीलङ्काले त सरकारले यो वर्षभरि गाडिने नकिन्ने भनेर थुप्रै वस्तुको नाम लिएको छ, भारतले पनि त्यसलाई चाहिँ प्रतिबन्ध चाहिँ लगायो, हामी यो लिन सक्दैनौँ भनेर, र अर्को पनि गरेका थियो उसले कतिपय वस्तुमा परिमाणात्मक बन्देज, योभन्दा बढी हामी चाहिँ
यो उनीहरूको पर्फ्युम अत्तरहरू यस्तो यस्तो कुराहरू राखेको छ लिन पाउँदैनौँ भनेर भनिरहेको छ। हाम्रो चाहिँ अब एक त भनौँ यो परनिर्भरता हाम्रो त्यो रेमिट्यान्स माथि यति बढेको छ कि सरकारमा बस्ने मान्छेहरूले आयात भइरहेछ, यो कुन चासोको कुरा हो र भन्नु। सरकारले यसलाई गम्भीरतापूर्वक लिएकै छैन। भारत जस्तो श्रीलङ्का जस्तो हामीभन्दा उन्नत देशले प्रतिबन्ध लगाउँदा हामी चुप लाएर बसिरहेछौँ। र अहिले कतिसम्म कुरा भयो भने अस्ति नै यो तिहारको बिदाभन्दा अगाडि यो धनतेरस कि के भन्ने हो यो 40 किलो सुन र कति 500 किलो कि कति चाँदी बिक्री भएर हेर्नुहोस् है, अब हामी त्यसलाई छोडिरह हुन्छौँ। यो चाहिँ खुला बजार अर्थनीति भनौँ अब विश्व व्यापार सङ्गठन डब्ल्युटिओको नीति विपरीत हुन्छ कि हुँदैन? नीति विपरीत हुँदैन। के छ भने जब तपाईँको भुक्तानी सन्तुलनलाई प्रतिकूल प्रभाव पार्छ, तपाईँको व्यापार घाटालाई प्रतिकूल प्रभाव पार्छ भने विश्व व्यापार सङ्गठनले तपाईँको भनौँ न यो परिमाणात्मक बन्देज लगाउन अथवा आयातलाई प्रतिबन्ध लगाउन हामीलाई दिन्छ। र त्यसै पनि हामी जस्तो एकदम अति कम विकसित मुलुकहरूको लागि विश्व व्यापार सङ्गठनका प्रावधानहरू केही खुकुला छन् होइन, त्यो हामीले चाहिँ त्यस्ता खालका व्यापारलाई सन्तुलन गर्ने कार्यक्रमहरू हामी ल्याउन सक्छौँ। तर हाम्रो सरकारले त्यतातिर चाहिँ ध्यान दिएको छैन। अनिलजी, जस्तो अब अघि पनि भने मैले भूमिकामा अर्थतन्त्रका अधिकांश सूचकहरू अब स्थायी सरकारले 5 वर्षको लागि आएको सरकारले चाहिँ बजेट समयमा ल्याएको कार्यान्वयन प्रक्रिया सानोबाट सुरु भएको छ, तर यो 4 महिनाको बिचमा अर्थतन्त्रका चाहिँ कुनै पनि सूचकहरू सकारात्मक देखिएका छैनन्। अब कस्तो प्रभाव पाला? मूल्य वृद्धि पनि अघिल्लो वर्षको तुलनामा बढेको छ, व्यापार घाटाको कुरा भर्खरै हामीले कुरा गऱ्यौँ, अब पुँजीगत खर्च 8% हारिमा मात्रै छ यो 4 महिनाको बिचमा, रेमिटेन्सले अलिअलि धान्ने चाहिँ त्यतातर्फ चाहिँ अलिकति सकारात्मक देखिएको छ, यो तालमेल चाहिँ किन मिलिरहेको छैन स्थायी सरकार हुँदाखेरि पनि? केही नगरेको भन्दा एउटा केही सकारात्मक सङ्केत चाहिँ अब सरकारको तर्फबाट हेर्दाखेरि राजस्वको चाहिँ उच्च वृद्धि भएको छ अघिल्लो वर्षको तुलनामा, अघिल्लो वर्षको तुलनामा 30% भन्दा। तर त्यो डरलाग्दो कुरा के छ भने त्यो राजस्व कहाँबाट आयो भन्दा आयातमुखी अर्थतन्त्रबाट आएको राजस्वले के देन दिन्छ भन्ने कुरा पनि अर्को। त्यसैले मलाई यसपालि चाहिँ के लाग्यो भने सरकार र राष्ट्र ब्याङ्क अलिकति डराएको हो कि जस्तो लाग्यो, किनभने तपाईँ हामी विदेशमा बाहिर जाँदाखेरि चाहिँ 2500 डलर सटै सुविधा पाउँथ्यौँ, अहिले राष्ट्र ब्याङ्कले घटाएर भर्खरै तिहारको छुट्टी हुने अघिल्लो एक दिन अगाडि चाहिँ त्यसलाई 1000 डलरले घटाएर अहिले 1500 डलरमा ल्याएछ। यो चाहिँ यसले चाहिँ के सङ्केत गर्छ भने सरकारले त्यसै खुला रूपमा त भनेको छैन, तर राष्ट्र ब्याङ्कको विज्ञप्तिमा चाहिँ ल अब चाहिँ सटै सुविधालाई न्यूनीकरण गरेर हामीले 1500 ल्याएछौँ। त्यस्तै कतिपय आयात सबै एलसीबाट हुँदैन, प्रतिपत्रबाट मात्रै, यो टिटी भन्छौँ टेलिग्राफिक ट्रान्सफर, यस्तो मार्फत विदेशबाट हामीले गर्ने आयातको परिमाणलाई पनि रकमलाई पनि आधाभन्दा बढीले घटाएछ। त्यसैले केही नियन्त्रणात्मक उपाय चाहिँ त्यो पनि विदेशी मुद्रा सञ्चितलाई बचत गर्नको लागि, यसको धेरै क्षय नहोस् भन्नको लागि त्यो चाहिँ ल्याएको छ। तर यो पनि अल्पकालीन नीति हो, दीर्घकालमा त यो भने चाहिँ यो 2 महिनासम्ममा राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने शोधनान्तर घाटा पनि बढेर 35 अर्ब रुपियाँ पुगेको छ, यो पनि हजुर हो त्यतिको लागि चाहिँ गरेको छ। तर यो दीर्घकालीन उपाय चाहिँ होइन, तत्काललाई यसले केही उपचार चाहिँ गर्ला। दीर्घकालमा त हामीले उत्पादन बढाउनै पर्छ, प्रतिस्पर्धात्मक क्षमता बढाउनै पर्छ, र नेपालले त कस्तो अवस्थामा छौँ हामी भने हाम्रो प्रतिस्पर्धात्मक क्षमता भन्दा पनि भारतको जुन उसको भन्सार उनीहरूको आर्थिक प्रशासनको निकायलाई एकदम राम्रो सम्बन्धमा लामो समयदेखि अब विकास भन्यो आर्थिक समृद्धि भन्यो, तर त्यसको जग बस्ने दिशामा चाहिँ देश किन गइरहेको छैन? यसको के हुँदो रहेछ भने एउटा कुरा म तपाईँलाई भनौँ, यो गएको 12-15 वर्षमा नेपालले यो सामाजिक जुन परिसूचकहरू मातृ मृत्यु दर, शिशु मृत्यु दर, अनि यो महिलाहरूको बच्चीहरूको शिक्षा इनरोलमेन्ट भर्नाको दरहरूमा हामीले विश्वमै एकदम राम्रो, यो MDG थियो नि सहस्राब्दी विकास, हजुर हजुर, त्यसमा हामीले एकदमै राम्रो, भियतनाम, नेपाल, बङ्गलादेश
ले राम्रो गरेर त्यो न्युयोर्कमा संयुक्त राष्ट्रमा नेपालले पुरस्कार पनि पाएको थियो सामाजिक सुधारका पाटाहरूमा। सामाजिक सुधारका पाटाहरू विश्वमै तुलनात्मक रूपमा राम्रो गरेको हुनाले, तर आर्थिक अवस्थामा चाहिँ जति बेलादेखि यो माओवादी द्वन्द अलिक चर्किँदै गयो यो 2058-59 सालदेखि, त्यसपछि तपाईँले हेर्नुभयो भने यो जुन सरकारको सरकारी वित्त त्यति बेला विकास खर्च र साधारण खर्च भन्थ्यौँ त्यहाँदेखि हामी बिग्रन थालेको त्यो अहिले पनि हामीले सम्हाल्न सकिरहेको चाहिँ छैनौँ। अर्थतन्त्र अहिले पनि परम्परागत ढाँचाकै छ, त्यस्तो नयाँ कायापलट हुने जस्तो अथवा त्यो देखिने किसिमको अब विकास खर्च पनि जम्मा 8% 4 महिना भइसक्यो, रेसियो उही छ, अघिल्लो वर्ष पनि लगभग यही हाराहारीमा थियो, यस्तै अवस्थाले जाने हो भने त अपेक्षा कसरी गर्ने? पनि यो त हामीले यस्तो महँगो विकास गरिरहेछौँ नि, तपाईँले मेलम्चीको हेर्नुहोस् होइन, 20 वर्ष नाग्यो होला। अब यो बाँतिलो तामाकोसी जलविद्युत ल्याउने कुरामा म आफै पनि अर्थ मन्त्रालयमा थिएँ, हजुर, अब त्यो चाहिँ एकदम चाँडै आउला भने कहिले भुइँचालो भन्छ कहिले के भन्छ त्यो पनि बढिरहेछ। तपाईँले त्यो सिक्टा सिँचाइ हेर्नुहोस् है, जताततै यो अब यो निजगढको अन्तर्राष्ट्रिय विमानअड्डा बनाउनु पनि विवादै विवादमा छ, त्यो फास्ट ट्र्याकको कुरा मेरो बुवाहरूको पालीमा 30-40 वर्षदेखि भइरहेको कुरा अघि, यसले के गरिरहेछ भने हाम्रो विकास अति महँगो धान्नै नसक्ने हिसाबले हामीले विकासको मोडेल विकास गऱ्यौँ। अब यहाँ समस्या के पर्यो भने अब राजनीतिक नेतृत्वले के भन्ने ठान्छन्, मैले भाषण दिएँ अब बाटो बन्छन् मेलम्चीबाट पानी आउँछ, तर भित्र गर्ने संयन्त्रले चाहिँ नतिजा दिइरहेको छैन होइन। अब सरकारले मैले त्यसैले मैले बेला बेलामा के भनिरहेको छु भने हाम्रो प्रक्रियाहरूको लेखा परीक्षण गर्नु पर्यो, जस्तै महालेखा परीक्षणले खर्चमा के गर्यो सरकारको कहाँ चुक्यो कति बेरुजु भन्ने आयो जसरी हेर्छ, हाम्रो विकास जुन प्रणाली छ विकास प्रशासन छ टिप्पणी उठाउने त्योभन्दा माथिल्लो तहमा जाने वर्षौँ वर्ष लाग्ने, एकचोटि चाहिँ हाम्रो आफ्नै विज्ञ रिटायर्ड सचिव मुख्य सचिवहरू बसेर या संसारको ठुल्ठुलो म्याकेन्जी जस्ता कम्पनीहरूलाई ल्याएर कहाँनिर हाम्रो केले अड्काएको छ त भन्ने एउटा परीक्षण नगरी हुँदैन। अब तपाईँले हजुर जस्तो अब राजनीतिक दलले भनौँ मन्त्रीजीवरले दिने भाषण आश्वासन जनतामा चाहिँ भन्ने कुराहरू एउटा पाटो रह्यो होला, तर कर्मचारी तन्त्र लामो समयदेखि स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमा त्यो किसिमको अपेक्षित सुधार किन हुन नसकेको? त्यो सुधार गर्दै गरेन होइन। अब सरकारले अब निजामती सेवा ऐनले काहीँ अड्काएको छ कि, अथवा भनौँ सरकारको जुन निर्देशिकाहरू छ क्याबिनेटको त्यसले अड्का, अब साधारण कुरा अब विदेशीहरू आयो म लगानी गर्छु भनेर तपाईँले त्यो भारत जस्तो त्यो लाल फित्ताशाही रेड टेप भनेको देश भन्छन् उनीहरूले अहिले त्यो रक्षाको उत्पादनमा समेत विदेशी लगानीलाई एकदम फ्री इन्ट्री धेरै जसमा उनीहरूले स्वचालित गएर स्वीकृति नै लिनु नपर्ने, एकैचोटि रिजर्भ ब्याङ्क अफ इन्डियालाई जानकारी दिएर उत्पादन गर्नुपर्नेमा गइसक्यो। हाम्रो चाहिँ तपाईँको तल खरदार मुखियादेखि लिएर घुमाउँदै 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 गएको छ, र के छ भने हाम्रो निजामती प्रशासनमा राख्न चाहिँ सेक्सन अफिसर राख्ने उपसचिव राख्ने सहसचिव राख्ने सचिव राख्ने मुख्य सचिव राख्ने, तर निर्णय चाहिँ त्यो सेक्सन अफिसरहरूले उपसचिवहरूले गर्दैन, उसले खालि कागज मात्रै घुमाउँछ। त्यसैले अब जस्तो गरी हामीले राज्य भनेको त्यो विकासको बाधक चाहिँ नीति नै हो, त्यो हामीले एकचोटि परीक्षण गरेर कहाँ अड्क्यो? अब एउटा विधा स्वीकृत गर्न सचिव कहाँ जाने हो त? सचिव भने त त्यत्रो तलब खाने जिम्मेवार मान्छे, उसले त ठुलो ठुलो नीतिगत अप्ठ्यारोहरू पुगाइदिनु पर्यो होइन। त्यसैले यो टिप्पणी प्रणालीलाई हामीले खारिज गरेर अनि एकदम आइटी होइन यो सूचना प्रविधि प्रणालीलाई एकदम अगाडि ल्याएर अब भनौँ न उद्योग विभागमा आयो कुनै विदेशी म लगानी गर्छु भनेर भनेपछि त उद्योग विभागले नै नेपाल राष्ट्र ब्याङ्कसँग सम्पर्क गर्ने वाणिज्य मन्त्रालयसँग सम्पर्क गर्ने वातावरण मन्त्रालयसँग सम्पर्क गर्ने, अब कतिपय यस्तो हुन्छ जुन रक्षा र गृह मन्त्रालयसँग पनि गर्नुपर्छ यो विस्फोटक पदार्थहरू ल्याउँदा, अब त्यस्तो खालको त्यो गर्दै गर्दैन त्यो ल जानुहोस् आज हुँदैन फलानु ल कम्पनी रजिस्टरमा जानुहोस्
ल राष्ट्र ब्याङ्क जानुस् भन्छ, दुई वर्ष तिन वर्ष बिचरा त्यो व्यवसायी घुम्याछ घुम्या 940 घन्टै कति भनेर अस्ति त्यो विकास सूचकाङ्कको प्रतिवेदनमा आएको थियो, त्यति वेस्टेज रूपमा चाहिँ जाँदो रहेछ नेपालका विभिन्न निकायमा धाउँदै भन्ने किसिमको पनि आएको थियो। वान विन्डो सिस्टम जसरी लगानी बोर्ड मार्फत आएको थियो नि त्यो पनि खासै प्रभावकारी देखिएन। होइन, त्यो 1992 पनि 2049 सालमा हजुर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन र त्यति बेलाको औद्योगिक व्यवसाय ऐन भन्नेले एक द्वार प्रणाली भन्ने ल्यायो, त्यो कागजमा ल्यायो, काममा हुनै सकेन। अब के हुन्छ भने गभर्नर, उद्योग मन्त्री, उद्योग सचिवहरू जस्तो मान्छे बसेर योजना आएका मान्छेहरू बसेर गरेको निर्णयलाई राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागको एउटा सहायक निर्देशकले पल्टाइदिन्छ। हेर्नुहोस् है, अब त्यो जम्मैलाई थाहा छ, 20, 25, 30 वर्षदेखि अब त्यसमा सुधार भइरहेको छैन। हेर्नुहोस्, त्यसैले यहाँ चाहिँ दुईवटा कुरा, एउटा हाम्रो जुन रकमी प्रशासन हो त्यसलाई सुधार्नुपर्छ भन्ने काहीँ कतै आएन। यो काशीनाथ दाहालले कसकसले यो भीमदेव भट्टहरूले रिपोर्ट दिनुभएको थियो, त्यो पनि कार्यान्वयन भएको देखिँदैन। होइन, कर्मचारी संयन्त्रमा काम गर्ने क्षमता, नेतृत्वमा त्यो किसिमको चाहिँ नेताहरूमा नेतृत्व गर्ने क्षमता भयो भने सानातिनो धिना मसिनाको उनीहरूले के रोक्ला र ठुला ठुला विकास आयोजनामा लगानी भित्राउने कुरामा? होइन, नेतृत्व क्षमतामा चाहिँ के हुन्छ भने हाम्रो अब मेरो त यो काम गर्ने क्रममा यो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, होइन, बेलायती, यिनीहरू सबैसँग कुराकानी भइरहन्छ। उनीहरू के भन्छ भने बुझ्ने कुरा बुझ्ने हिसाबले नेपालको प्रशासन यन्त्र संसारको उच्च स्तरमै पर्छ यो, तर समस्या के भने काम हुँदैन, काम गर्दैन भन्छ। अब दुई तिनवटा कुरा, एउटा चाहिँ अहिले पनि हामीले देख्यौँ यो संसदीय समितिहरू छन्, अब यो सुशीला श्रेष्ठको के राज्य व्यवस्था समिति पनि निजगढ पुग्या छ, हगि अर्को के समिति पनि निजगढ पुग्या छ, काम हुन पाएको छैन। अब अख्तियार दुरुपयोगदेखि लिएर संसदीय समितिदेखि लिएर राष्ट्रिय सचेतना केन्द्र भन्नेहरू सबै चाहिँ त्यसलाई रोक्नको लागि लागि पर्छन्, अप्ठ्यारो पार्नको लागि। त्यसैले यो चाहिँ यसले गर्ने हो भन्ने एउटा त्यो खालको भएन। दोस्रो र अन्तिम उत्तरदायी संयन्त्रको खाँचो भयो है हाम्रोमा, एउटा सबै चिज त्यहाँ गयो भने चाहिँ सकिने, जस्तै त्यो कुरा तपाईँको बङ्गलादेशमा छ। बङ्गलादेशमा कस्तो छ भने अब उनीहरूले त भन्नुहोस् हाम्रो जिडिपी 30 अरब डलर, बङ्गलादेशको यो गार्मेन्ट तयारी पोसाक निर्यात मात्रै 35-40 अरब डलरको छ, र उनीहरूले त्यत्रो त्यहाँ राजनैतिक अस्थिरता छ, दुईवटा महिलाको बिचमा मारामार छ, तर त्यो जहाँ त्यो एक्सपोर्ट प्रोसेसिङ जोन भन्ने छ, निर्यात प्रशोधन क्षेत्र भन्ने, त्यहाँबाट बन्दरगाह एयरपोर्ट जाने चाहिँ जुन गाडी चल्छ त्यसलाई एम्बुलेन्सको ट्रिटमेन्ट दिन्छ। शेख हसिना वाजेदको सरकार भए पनि त्यो जिया खालिदा जियाको पार्टीले पनि त्यो चाहिँ विरोध गर्दैन। त्यस्तो खालको समझदारी आउन सक्दो रहेछ राजनीतिमा, त्यो समझदारी यहाँ पनि आउने हो भने यहाँ पत्रिकाहरूमा आइरहेछ। अब शेरबहादुर देउवाले पनि कर्मचारीलाई सरकारले भने नटेर है भनेर निर्देशन दिइरहेछ, केपी शर्मा ओलीले पनि अरूले भनेको कुरा नसुन है भनेर दिइरहेछ। अब जसले विकास निर्माण गर्नुपर्ने उसलाई चाहिँ अन्यलमा राखेको छ। हजुर आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा लिएर भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामीले अर्थविद केशव आचार्यसँग मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे छलफल गरिरहेका छौँ। आचार्यज्यू हेलो, हजुर पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर धन्यवाद धन्यजी। जस्तो अघि पनि भने अब अहिले पछिल्लो समय अर्थतन्त्रका अधिकांश सूचकहरू चाहिँ नकारात्मक बनिरहँदाखेरि केन्द्र र प्रदेश बिच समन्वय नहुँदाखेरि प्रदेश स्तरमा भएका आर्थिक गतिविधिहरू पनि त्यस्तो प्रभावकारी अथवा परिणाम देखिने खालको चाहिँ हुन सकिरहेको छैन। कतिपय मान्छेहरू यही मेसोमा चाहिँ कतै संघीयता नै चाहिँ असफल हुने बाटोमा त गइरहेको छैन भन्ने किसिमले पनि विश्लेषण भइरहेछ। के लाग्छ तपाईँलाई, त्यस्तो देखिएछ केही? होइन, मैले चाहिँ के सोचेको थिएँ भने जब यो स्थानीय यो भनौँ तिन तहको सरकार बन्यो त्यसपछि चाहिँ अब पुँजीगत खर्च पहिले जस्तो होइन, अब चाहिँ राम्रैसँग होला, अब ठुल्ठुलो राष्ट्रिय स्तरको आयोजनामा ढिला सुस्ती भए पनि स्थानीय तहमा जुन हुने पुल भयो, सडक भयो,
स्थानीय सडक कृषि सडकहरू यिनीहरूमा प्रगति होला र त्यो स्थानीय निकायहरूले पार्क बनाउने अनि यो हामी सार्वजनिक निजी साझेदारी भन्छौँ नि त्यसमा चाहिँ प्रशस्त मात्रामा काम होला। अब यो स्लटर हाउस यो खसी बोका काट्ने ठाउँ व्यवस्थित होला, बस पार्कहरू व्यवस्थित होला र खेल मैदान क्रिकेट फुटबलको त्यो चाहिँ खुरुखुरु जाला। अब पुँजीगत खर्च चाहिँ पहिले जस्तो हुँदैन है भन्ने मेरो अपेक्षा थियो तर दुर्भाग्यवश त्यो हुन सकेन। अब हुन किन सकेन भन्दाखेरि दुईवटा कुरा आइरहेछ, एउटा कर्मचारी पठाउन सकेन र दोस्रो कुरा चाहिँ यो ऐन नियमहरू केन्द्रीय सरकारले चाहिँ टाइममा बनाइदिएन, त्यसले गर्दाखेरि हामीले पनि ऐन नियम कानुनहरू बनाउन सकेनौँ। किनभने के भनेको छ भने स्थानीय सरकारले प्रदेश सरकारको सँग मिल्ने गरी कानुन बनाउनु पर्छ भन्ने छ र प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारको कानुनसँग नबाज्ने गरी बनाउनु पर्छ भन्ने छ। अब सङ्घीय सरकारले नै फटाफट त्यो कानुनहरू बनाउनु पर्थ्यो, त्यसमा एकदम ढिलाइ गर्यो। एउटा ढिलाइ चाहिँ यो के भन्छ यो मौलिक हक कार्यान्वयन सम्बन्धी यो मुलुक ऐनतिर सरकार लाग्यो, तर के छ भने सरकार त त्यति मात्रै होइन, त्यो बाहेक यत्रो 25-26 मन्त्रालयहरू छन्, यत्रा विभाग छन्, निर्देशनालय महानिर्देशनालय सबैले एउटाले चाहिँ मौलिक हकतिर गरेपछि अर्कोले विकास प्रशासनतिर गरिदिएको भए हुन्थ्यो है। अब तपाईँलाई म श्रोताका प्रश्नतर्फ लिएर जान चाहे, किशोर शर्माले सोध्नु भएको छ बानेश्वरबाट, अधिकांश रेमिट्यान्सहरू चाहिँ अनुत्पादक क्षेत्रमा प्रयोग भइरहेको छ नेपालमा, यसको असर चाहिँ आर्थिक क्षेत्रमा कसरी परिरहेको छ स्पष्ट पारिदिनु होला भनेर सोध्नु भएको छ। सरकार चाहिँ यसमा किन सचेत हुन नसकेको भन्ने छ उहाँको भनाइ। किशोरजी तपाईँले एकदम ज्वलन्त प्रश्न उठाउनु भयो, यो रेमिट्यान्सको यदि एउटा सकारात्मक पाटो चाहिँ केमा देखियो भने यो साक्षरता अलिकति बढ्या छ, मान्छेको स्वास्थ्यको स्तर पनि अलिकति बढ्या छ, मान्छेहरू बिरामी पऱ्यो भने पहिले त्यसै मर्थे होइन, अब अहिले त्यो रेमिट्यान्सको पैसा आए हुनाले नजिकैको सदरमुकाम अर्को ठुलो सहर केही लागेन भने हेलिकप्टर चार्टर गरेर काठमाडौँसम्म ल्याउने अवस्थामा चाहिँ रेमिट्यान्सले केही सुधार चाहिँ गरेका छ। हामी नेपाल जस्तो एकदमै न्यून विकसित देश, हामी कति हाम्रो औसत आयु अहिले 70 नआएको अवस्थामा छ, तर यो चाहिँ तपाईँको ठिक भन्नु यो चाहिँ टिकाउ चाहिँ होइन। हजुर, वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, सन्दीप शाहले विराटनगरबाट सोध्नु भएको छ, उहाँको पनि एउटै आशयको प्रश्न छ, आयातित वस्तुलाई कम गर्न के गर्न सकिन्छ, आयातित वस्तुलाई निराकरण गर्नलाई यो कुरामा कति कति कुरामा चाहिँ नेपाल आत्मनिर्भर छ भन्ने जस्तो लाग्छ तपाईँलाई भने सोध्नु भएको छ उहाँले। अहिले त हामी आत्मनिर्भरताको कुरा गर्दाखेरि अब पानी पनि हामी आयात गरिरहेछौँ, खानेपानी तपाईँले त्यो बोतलमा हेर्नुभयो भने ठुल्ठुलो यो डिपार्टमेन्ट स्टोरहरूमा 5-4 होटलमा जानुभयो भने खानेपानीको धनी देश हामी पानी आयात गरिरहेछौँ। भारतबाट बिजुली आयात गरे वापत मात्रै हामीले 20 अर्ब वर्षको भन्दा बढी हामीले उतातिर दिइरहेको छौँ। अब कति हामी यहाँ बिजुली अब लोड सेडिङ बन्द भयो भन्छौँ, म तराईतिर जाँदाखेरि उद्योग व्यवसायसँग कुरा गर्दाखेरि हामी कहाँ लोड सेडिङ कायमै छ सर भनेर भन्नुहुन्छ। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट, बजारमा एउटै मूल्य नहुँदा किसान र उत्पादकत्वको सम्ममा चाहिँ मूल्य पुग्न सकेको छैन वस्तुहरूको, किसान र कृषकमुखी उत्पादन र कृषकमुखी हुन नसक्नुको कारण चाहिँ के हो, सरकारको नीति त्यस्तोमा किन हुन सकिरहेको छैन भन्ने छ उहाँको प्रश्न। होइन, यो चाहिँ तपाईँको यो भनौँ न हाम्रो खाद्य संस्थान छ सरकारको आपूर्ति व्यवस्थापन गर्ने, त्यस्तै अर्को साल ट्रेडिङ भन्ने छ, अब नेसनल ट्रेडिङ भन्ने त्यत्तिकै तलब खाएर बसिरहेछ, यिनीहरूलाई किसानसँग हामीले जोड्न सक्दै सकेनौँ र बिचमा जब यो बाटोघाटो काठमाडौँको वरिपरिसँग बाटोघाटो जोडियो नुवाकोट धादिङ होइन यो काभ्रे पलाञ्चोक त्यहाँबाट दुध आउने तरकारी आउने चाहिँ भयो, तर त्यो सँगसँगै बिचौलियाहरूको जालो भनौँ न किसान र उपभोक्ताको बिचमा 4-5 जुन जालो भयो त्यसले गर्दा न उपभोक्ताले सस्तो पाइरहेछ न किसानले सस्तो पाइरहेछ दुःखसँग भन्नुपर्छ, र यी बिचौलियाहरूलाई एकदमै राजनैतिक संरक्षण प्राप्त छ, उनीहरू पार्टीका ठुल्ठुला सदस्यहरू होलान् नभए चन्दा दिएर सरकारको नीतिलाई प्रभावित गर्न सक्ने होलान्, त्यही भएर त्यसैले तपाईँको खाद्य संस्थानलाई
यो अलिकति बजेट अलिकति बढी दिएर कर्मचारीहरूलाई राम्रोसँग तपाईँको तालिम दिएर तिमीहरूले यो हित गर्नुपर्छ भन्यो भने अझै केही श्रोताको प्रश्न बाँकी नै छन्। एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ गोपाल राईले सुन्नु भएको छ धरानबाट, संघीयताले मुलुकको खर्च बढाएको छ तर प्रदेश आफै सक्षम छैनन् अहिलेसम्म पनि, यसले कस्तो असर पार्ला मुलुकलाई भनेर सुन्नु भएको छ उहाँले। होइन, एउटा कुरा अब चाहिँ संघीयता भनेको यथार्थता हो, होइन? अहिले म पनि पहिली यो जब संविधान आइसकेको थिएन र जब संविधानको बारेमा संसदमा छलफल भइरहेको थियो संविधान सभामा, त्यति बेला चाहिँ यति सानो इकाइलाई, यति सानो देशलाई चाहिँ किन संघीयता चाहियो, बेकारमा यसले प्रशासनिक खर्च बढाउँछ भन्ने मलाई लागेको थियो। तर अब त संघीयता आइसक्यो, त्यसैले एउटा कुरा अहिलेको अवस्थामा हेर्दा यिनीहरू सक्षम छैनन्। जस्तै तपाईँले सङ्घमा पनि हेर्नुभयो भने 20-30 वर्ष अगाडि हामी जिडिपीको 8-9% मात्रै राजस्व उठाउँथ्यौँ, अहिले झन्नै 1/4 पुगिसक्यो। राम्रोसँग प्रशासन संयन्त्र चलाउन सक्यो र राजनैतिक र प्रशासनिक संयन्त्रमा तालमेल मिल्यो भने राजस्व उठाउन नसकिने होइन, उठाउन चाहिँ सकिन्छ। त्यसैले हजुर, विकास आचार्यले सुन्नु भएको छ कोटेश्वरबाट, अन्तिममा विद्युतीय आयोजनादेखि सम्पूर्ण विकास आयोजना सम्पन्न हुँदैनन् तोकिएको समयमा, यसले पनि धेरै क्षति पुर्याइरहेको छ नेपाललाई, विकासको गति अझैसम्म पनि स्पष्ट हुन सकिरहेको छैन भनेर सोध्नु भएको छ उहाँले। हो नि, यो चाहिँ राजनैतिक र प्रशासनिक संयन्त्र नै तपाईँको त्यो यो कमिसनवालाको जालोमा पर्दियो। हेर्नुहोस्, अब अहिले नै यो पप्पु कन्स्ट्रक्सन भन्नेको आयो होइन, मिडियामा कान्तिपुर लगायत सबै मिडियामा ख्यास्ति आयो, कालो सूचीको नाम निकाल्यो, यो त काहीँ पनि छैन, कहाँको झिना मसिना उनीहरू पर्न गएका छन्। अब उप प्रधानमन्त्री स्वयंले यो पप्पुलाई चाहिँ कारोबार गऱ्यो भने म सरकार ढाल्छु भनेर भनिरहेको थिएँ। त्यसैले यो चाहिँ एउटा राजनैतिक इच्छा शक्ति एकदमै कम भयो र त्यो राजनैतिक नेतृत्वमा व्यक्तिगत नातागत लोभ लालच। हजुर आचार्यजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अनिलजी, यो भर्खर तयार सकिएको होइन अफिस पनि नखुलेको मौकामा हजुर मलाई यो आफ्नो विचारहरू सेयर गर्ने जुन प्लेटफर्म दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक अवस्था र सङ्घीय अर्थतन्त्रका जोखिम लगायत विषयमा केन्द्रित रहेर अर्थविद केशव आचार्यसँग कुराकानी गऱ्यौँ। चालु आर्थिक वर्ष सुरु भएको 4 महिना भइसकेको छ तर यो बिचमा अर्थतन्त्रमा खासै सुधारहरू देखिसकेको छैन, व्यापार घाटा पनि 2 महिनामा 2 खर्बभन्दा बढी भइसकेको छ भने मूल्य वृद्धि पनि अलिकति बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ, पुँजीगत खर्च पनि हुन सकिरहेको छैन। कार्यक्रममा यिनै विषयमा केन्द्रित रहेर आज हामीले छलफल गरेका थियौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार विदा माग्छौँ। नमस्कार।